जड मायाले चेतन जीवमाथि कसरी अधिकार गर्न सक्छ त जान्नका लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 77 हेर्नुहोस्। राधे राधे। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ। आजसम्म निरन्तर प्रयत्न गरेर पनि त्यस्तो आनन्द प्राप्त हुन सकेन। त्यसको विपरीत सीमित मात्राको घट्दै जाने र समाप्त हुने सुख नै अनुभव गर्यौँ। त्यो वास्तविक सुख कहाँ छ त? यसको बारेमा अनुसन्धान गरियो र त्यस क्रममा हामीले यही बुझ्यौँ कि त्यो वास्तविक आनन्द भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ, अरू कुनै उपाय छैन। भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ त? केवल एउटा उपाय छ, भगवानलाई जानेर। जान्ना साथ भगवान मिल्नुहुन्छ। हामी भगवानलाई जान्नको निम्ति वेद शास्त्रमा गयौँ, तर वेद शास्त्रले बताए कि भगवान इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ। त्यसैले हामी हाम्रो इन्द्रिय मन बुद्धिद्वारा भगवानलाई जान्न सक्दैनौँ। फेरि कसरी काम बन्छ? यसको पनि समाधान गरियो र यही बताइयो कि जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ त्यही सौभाग्यशाली जीवले नै भगवानलाई जान्न सक्छ, प्राप्त गर्न सक्छ। अब भगवानको कृपा को माथि हुन सक्छ? त्यसको के शर्त हो? यसको बारेमा पनि हामीले शास्त्र वेदद्वारा बुझ्यौँ कि भगवानको एउटा शर्त छ, त्यो शर्तको नाम हो शरणागति। त्यसैले सर्वप्रथम भगवानको शरणमा जानु छ, अनि बल्ल भगवानले कृपा गर्नुहुन्छ। शरणमा केले जानु छ? मनले जानु छ। र शरणागतिको अभिप्राय हो केही नगर्नु, न त राम्रो गर्नु न त नराम्रो गर्नु। अब यो निरन्तर केही न केही गरिरहने मनद्वारा केही नगर्ने अवस्थामा कसरी पुग्न सक्छौँ त? यसको पनि हामीले शास्त्रद्वारा नै समाधान गर्यौँ र यही बुझ्यौँ कि निरन्तर मन भगवानमा लगाउनु छ। किनकि भगवानमा मन लगाउनु न त राम्रो कर्म हो न त नराम्रो कर्म हो, अर्थात केही नगर्नु बराबर नै हो। तर यदि निरन्तर भगवानमा मन लगाइरह्यौँ भने कसरी हाम्रो संसारी काम चल्न सक्छ? अर्को समस्या आयो। यसको पनि समाधान गरियो र यही बुझ्यौँ कि मनको आसक्ति भगवानमा राखेर संसारमा मन बुद्धि लगाएर हामी कर्म गर्न सक्छौँ। किनकि वास्तवमा आसक्तिको नै बन्धन हुने हो। तर वर्तमानमा त हाम्रो मन संसारमा आसक्त छ। त्यसैले संसारबाट मनलाई विरक्त गराउनु छ। विरक्ति या वैराग्यको तात्पर्य हो न त राग हुनु न त द्वेष हुनु साथमा, न त राग द्वेष दुवै छैन भन्ने अभिमान नै हुनु। यो अवस्थाको नाम हो वैराग्य। र त्यो अवस्थामा पुग्नको निम्ति, अर्थात् संसारबाट मनलाई विरक्त गराउनको निम्ति संसारको स्वरूपको बारेमा हामीले जान्ने प्रयत्न गर्यौँ। र विगत केही दिनदेखि हामी संसारकै स्वरूपको बारेमा चर्चा गर्दै आइरहेका छौँ। र त्यस क्रममा हामीले यही बुझ्यौँ कि जे गतिशील छ निरन्तर, त्यसको नाम हो जगत।
र जे शरीर रहन्छ परिवर्तनशील छ त्यसको नाम हो संसार। यो हो संसारको परिभाषा, जे गतिशील छ र जे निरन्तर परिवर्तनशील छ। र संसार दुई प्रकारको हुन्छ, एउटा बाहिरको स्थूल संसार पञ्चमहाभूतले बनेको जुन सत्य हो, र अर्को हाम्रो भित्री संसार जुन हामी कल्पना गर्छौं, हाम्रा इच्छाहरू वासनाहरूले जुन बन्दछ, त्यो संसारको नाम हो भित्री संसार अथवा वासनात्मक संसार। त्यो मिथ्या छ। वास्तवमा यो भित्री संसार नै बन्धनको मुख्य कारण हो। त्यसैले भित्री संसारबाट नै मनलाई विरक्त गराउनु छ। यदि भित्री संसारबाट कसैलाई विरक्ति भयो पूर्ण रूपले भने बाहिरी संसार भएर पनि केही असर गर्दैन। तर जबसम्म भित्री संसार रहन्छ तबसम्म बाहिरी संसारको अभाव हुँदैमा व्यक्ति विरक्त हुँदैन। त्यसैले भित्री संसारको बारेमा जान्नु छ, साथै बाहिरी संसारको बारेमा पनि जान्नु छ। किनकि बाहिरी संसार उपस्थित हुना साथ भित्री संसार बलवान हुन्छ। त्यसैले दुवै संसारको बारेमा हामीले जान्ने प्रयत्न गर्यौं र यही बुझ्यौं कि दुवै संसारको जननी कारण हो भगवानको माया शक्ति। यो माया शक्ति भगवानको शक्ति हो, अज हो। अज मतलब अनादि हो, अविनाशी हो। कसैले माया शक्तिलाई नष्ट गराइदिन सक्दैन। भगवानले पनि सक्नुहुन्न माया शक्तिको अत्यन्त अभाव गर्नको निम्ति, या माया शक्तिलाई मेटाइदिन सक्नुहुन्न भगवानले। अविनाशी हो र यो माया शक्ति मिथ्या होइन। हामीले यसको बारेमा हिजो विस्तृत रूपमा चर्चा गर्यौं कि ज्ञानीहरू अद्वैतीहरू यद्यपि मायालाई मिथ्या भन्दछन् तैपनि उनीहरू केही पनि निष्कर्षमा पुग्न सक्दैनन्, सिद्ध गर्न सक्दैनन् कि माया शक्ति मिथ्या हो। वेद शास्त्रले त बताएका नै छन् कि माया भगवानको शक्ति हो, सत्य हो, तत्व हो, एउटा अनादि नित्य तत्व। र यस्तो माया दुई प्रकारका हुन्छन्। मायाको दुईटा स्वरूप हुन्छन् या मायाका दुईटा वृत्ति हुन्छन्। जसरी सुकै बुझ्नुस्, दुई प्रकारका छन्। के हुन्? एउटा हो जीव माया, अर्को हो गुण माया। यसको बारेमा पनि हामीले हिजो चर्चा गर्यौं र यही बुझ्यौं कि मायाको त्यो स्वरूप जसले जीवात्माको आफ्नो वास्तविक स्वरूपलाई भुलाइदिन्छ र यस प्रकारले आफ्नो वास्तविक स्वरूप भुलेको जीवलाई फेरि संसारी विषयमा आसक्त गराइदिन्छ, त्यो हो जीव माया। यसको पनि दुईवटा प्रकार हुन्छन्। पहिलो हो आवरणात्मिका माया, अर्थात् त्यो शक्ति जसले जीवात्माको आफ्नो वास्तविक स्वरूप म श्रीकृष्णको दास हुँ भन्ने स्वरूप भुलाइदिन्छ। र अर्को हो विक्षेपात्मिका माया, जसले त्यो जीवात्मालाई संसारमा आसक्त गराइदिन्छ। यो त भयो जीव मायाको बारेमा। र अर्को हो गुण माया। दुईवटा माया हुन्छन् भनिएको थियो नि, मायाका दुईवटा स्वरूप। भगवान श्री रामचन्द्रजीले लक्ष्मण जी महाराजलाई वनवासको क्रममा उपदेश दिनुभएको छ र त्यति बेला पनि उहाँले जब मायाको प्रसङ्गको चर्चा गर्नुभयो दुईवटा माया बताउनु भयो। मे अरु मोर तोर ते माया, जेहि बस कीन्हे जीव निकाया। गो गोचर जहाँ लगी मन जाई, सो सब माया जानिहु भाई। माया को परिभाषा बताउनु भयो। के हुन् मायाका परिभाषा? माया त्यो शक्ति हो जसले गर्दा जीवले आफ्नो वास्तविक स्वरूपलाई बिर्सिन्छ, म भगवानको दास हुँ भन्ने, र शरीर ठान्दछ म, अनि शरीरको विषयलाई, इन्द्रियको विषयलाई मेरो ठान्दछ, यो मेरो, यो तेरो, यो भाव बन्दछ। यही माया शक्ति हो। यो एउटा परिभाषा बताउनु भयो। दोस्रो, जहाँसम्म
इन्द्रियका विषयहरू छन् या मन जान सक्छ, मनले सोच्न सक्छ, त्यो सबै के हो? माया हो। यो त भयो मायाको परिभाषा। त्यही कर भेद सुनहु तुम सो, दुईवटा भेद छन्। के? विद्या अपर अविद्या दो, एक दुष्ट अतिशय दुख रूपा, जा बस जीव पराभव कूपा। यो त भयो जीव मायाको बारेमा। एक रचाई जग गुण बस जाके, प्रभु प्रेरित नहीं निज बल ताके। यो भयो गुण माया, अर्थात जस द्वारा भगवानले सृष्टि गर्नुहुन्छ, यो संसारको जे द्वारा भगवानले सृष्टि गर्नुहुन्छ त्यो मायाको स्वरूप हो गुण माया। त्यसैले गुण माया अन्तर्गत के पर्दछन्? अनन्त कोटि ब्रह्माण्ड सबै पर्दछन्। ध्यान दिनुस्, यो जुन ब्रह्माण्ड हो, संसार हो, हामी देख्दछौँ। केही त दिनमै हामी देख्न सक्छौँ, यो पृथ्वीको केही अंश या सूर्य या कहिलेकाहीँ चन्द्रमालाई पनि दिउँसो देख्न सक्छौँ। र राति आकाशमा असंख्य ताराहरू देख्छौँ, असंख्य ब्रह्माण्डहरू देख्छौँ। त्यसको कुनै सीमा छैन। पहिले पहिले वैज्ञानिकहरू सीमित छ भन्ने मान्दथे, तर जति जति वैज्ञानिकहरू पनि जान्दै गए, अलिअलि बुझ्दै गए, त्यति त्यति हाम्रै वेद शास्त्रको नजिक नजिक पुग्दैछन्। उनीहरू पनि यही बताउँछन् जुन हाम्रो शास्त्रमा बताइएको छ। यथास्ति संख्या रजसाम विश्वानां न कदाचन, ब्रह्म विष्णु शिवादीनां तथा संख्या न विद्यते। ब्रह्म वैवर्त पुराण 237। र यही मन्त्र, यस्तै यस्तै मन्त्र देवी भागवत पुराणमा पनि छ 937। संख्या चेद रजसामस्ति विश्वानां न कदाचन, ब्रह्म विष्णु शिवादीनां तथा संख्या न विद्यते। र यही कुरा तुलसीदास जी महाराजले पनि बताउनु भएको छ। लोक लोक प्रति भिन्न विधाता, भिन्न विष्णु शिव मनु दिशि त्रासा। रामचरितमानस। अर्थात इसको मतलब क्या हो? इसको मतलब यही हो कि पृथ्वी को प्रत्येक राज काण्डलाई कसैले गन्न सक्ला। प्रत्येक काण्ड पृथ्वीको। हाम्रै कोठामा यदि भ्याक्युम क्लिनरले सबै काण्डहरूलाई सोस्यौं भने कति धेरै काण्डहरू जम्मा हुन्छन्। कसले गनेर पार पाउन सक्छ? यही कोठामा भएका केही कणहरू। सम्पूर्ण पृथ्वीका प्रत्येक कणलाई कसैले गनोस् त्यो सम्भव छ, तर ब्रह्माण्ड कति छन् कसैले गन्न सक्दैन। अर्थात अनन्त छन्। र अनन्त मात्रै पनि भनिँदैन, अनन्त कोटि भनिन्छ प्राय। अनन्त अनन्त छन्, असीम छन्, कसैले पार पाउन सक्दैन। र जुन हाम्रो ब्रह्माण्ड हो, चतुर्मुखी ब्रह्माजीको ब्रह्माण्ड, यो सबैभन्दा सानो ब्रह्माण्ड मध्येको एउटा हो। जम्मा यसको विस्तार छ 50 करोड योजन, अर्थात 4 अरब मिल। यति ठुलो छ यो हाम्रो ब्रह्माण्ड। र यसको जो ब्रह्माजी हुनुहुन्छ उहाँका केवल 4वटा मुखहरू छन्, त्यसैले उहाँलाई चतुर्मुखी ब्रह्माजी भनिन्छ। र यहाँहरूले चैतन्य चरितामृत पढ्नुभयो होला। चैतन्य चरितामृतमा एउटा प्रसङ्ग छ मध्य लीलाको 21औं अध्यायमा। त्यो प्रसङ्गमा ब्रह्माजी भगवान श्रीकृष्णको दर्शनको निम्ति आउनुहुन्छ। एक दिन द्वारकाते कृष्ण देखी वारे, ब्रह्मा आइला द्वारपाल जाना आइला कृष्ण रे। भगवान श्रीकृष्णलाई निवेदन गरे द्वारपालले कि ब्रह्माजी आउनु भएको छ। श्रीकृष्णले बताउनु भयो, कृष्ण बोले न कौन ब्रह्मा की नाम ताहार, द्वारी ता आसी ब्रह्मा ते पूछिला आर बार। जो द्वारपाल थे, श्रीकृष्णले यस प्रकारले को ब्रह्मा भनिसकेपछि आएर सोधे। ब्रह्माजी आश्चर्यचकित हुनुभयो कि म त ब्रह्मा हुँ,
दुईटा ब्रह्मा तीनटा ब्रह्मा भएको भए पो को कुन चाहिँ ब्रह्मा आएको रहेछ यो सोध्नु सान्दर्भिक थियो। उनले उत्तर दिए कि सनकादिको पिता चतुर्मुखी ब्रह्माजी आएको छ भनेर सुनाइदिनु भनेर भन्नुभयो ब्रह्माजीले। गएर त्यही बताउनु भयो भगवान श्रीकृष्णलाई। श्रीकृष्णले बोलाउनु भयो, ब्रह्माजी जानुभयो र श्रीकृष्णले सोध्नुभयो के कति कारणले आउनुभयो। ब्रह्माजीले भन्नुभयो कारण बताउँदै गरौँला, तर पहिले यो मलाई बताउनुहोस् कि हजुरले को ब्रह्मा भनेर किन बताउनु भयो, यसको कुनै अवश्य रहस्य होला। भगवान मुस्कुराउँदै संकल्प गर्नुभयो र तत्काल असंख्य ब्रह्माहरू त्यहाँ उपस्थित भए। कुनै 10 मुखवाला, कुनै 100 मुखवाला, कुनै लाख मुखवाला, कुनै करोड मुखवाला, कोही अरब मुखवाला। ब्रह्माजीलाई बोध भयो कि केवल म ब्रह्मा रहेनछु, असंख्य ब्रह्मा रहेछन्। त्यसैले अनन्त कोटि ब्रह्माण्डहरू छन् र प्रत्येक ब्रह्माण्डमा एउटा ब्रह्मा, एउटा विष्णु, एउटा शङ्कर हुनुहुन्छ जसले त्यो ब्रह्माण्डलाई सञ्चालन गर्नुहुन्छ। जसरी हाम्रै देशमा पनि कयौं प्रदेशहरू छन् या होलान्, विभिन्न देशहरूमा पनि छन् र ती प्रदेशहरूको सञ्चालनको निम्ति त्यहाँ एउटा मन्त्री हुन्छ, मुख्यमन्त्री, एउटा गभर्नर होला। त्यसै गरी यो ब्रह्माण्डलाई सञ्चालन गर्नको निम्ति पनि एउटा ब्रह्मा, एउटा विष्णु, एउटा शङ्कर हुनुहुन्छ। यस प्रकारले अनन्त ब्रह्मा, अनन्त विष्णु, अनन्त शङ्कर हुनुहुन्छ जो श्री महाविष्णुको अंश हुनुहुन्छ सबै। र ब्रह्म संहितामा यो बताएको छ यस्यैकन्हि श्वसितकाल मथावलम्ब्य जीवन्ति लोमविलजा जगदण्डनाथाः विष्णुर्महान् स इह यस्य कलाविशेषो गोविन्दमादिपुरुषं तमहं भजामि। ब्रह्म संहिता 5:48। अर्थात वहाँ महाविष्णु जो अनन्त कोटि ब्रह्माण्डको नायक हुनुहुन्छ वहाँ पनि भगवान श्रीकृष्णको अंश हुनुहुन्छ। अस्तु, यहाँ बताउन खोजेको कुरा के हो भने असंख्य अनन्त कोटि ब्रह्माण्डहरू छन्। ती सबै ब्रह्माण्डहरू गुण मायाको विस्तार हो। हेर्नुस्, यति धेरै ब्रह्माण्ड, असंख्य ब्रह्माण्डको कारण के हो? गुण माया। भगवानले गुण मायाद्वारा सृष्टि गर्नुहुन्छ। त्यसैले दुई प्रकारका माया छन्। एउटा जीव माया जसले जीव माथि शासन गर्दछ, जीवको आफ्नो स्वरूपलाई भुलाइदिन्छ आवरणात्मिका मायाको कारणले गर्दा, र संसारमा आसक्त गराइदिन्छ विक्षेपात्मिका मायाको कारणले गर्दा। र दोस्रो हो गुण माया, जुन यो अनन्त कोटि ब्रह्माण्डको कारण हो। गुण मायाकै विस्तार हो अनन्त कोटि ब्रह्माण्ड। र चाहे गुण माया होस् चाहे जड माया होस्, हुन त माया नै। र यो माया शक्ति जड हो। हामीले संक्षिप्तमा यसअघि चर्चा गरेका थियौं नि। यहाँहरूले मेसो पाउनु भएको थियो होला। जब माया भगवानको तत्त्व हो भनेर हामीले सिद्ध गर्दै थियौं, त्यति बेला नै यो बताइएको थियो कि माया भगवानको जड शक्ति हो। जड भन्नाले जस्तै रुमाल या लौरी के हुन्? जड। जड भन्नाले जसले केही गर्दैन, जसमा चेतना नै छैन। माया पनि त्यसै गरी जड शक्ति हो। त्यसैले भगवानले मायालाई अपरा भन्नुभएको छ, निकृष्ट भन्नुभएको छ। भूमिरापो नलो वायुः खं मनो बुद्धिरेव च अहंकार इति यम्मे भिन्ना प्रकृतिरष्टदा अपरेयमितस्त्वन्यं प्रकृतिं विद्धि मे पराम जीवभूतां महाबाहो ययेदं धार्यते जगत। गीता 7:4-7-5। अर्थात यहाँ भगवानले अपरा भन्नुभयो माया शक्तिलाई। अपरा भन्नाले निकृष्ट शक्ति, निम्न शक्ति। जीवलाई भन्नुभयो पराशक्ति। परा भन्नाले उत्कृष्ट। किनकि जीव चेतन हो, माया जड हो। जड भएकै कारणले गर्दा भगवानले अपरा भन्नुभयो। यही कुरा जगद्गुरु श्री रामानुजाचार्यजीले पनि बताउनुभयो यही श्लोकको भाष्यको क्रममा। उहाँले बताउनुभयो इतः अचेतनायाः
रामानुज भाष्य। र मधुसूदन सरस्वतीजीले पनि बताउनुभयो, प्रकृति ही सर्वाचेतन वर्ग रूपा सेयम परा निकृष्टा जडत्वात्। मधुसूदन सरस्वतीजीले बताउनुभयो, जड हो प्रकृति र जड भएकै कारणले गर्दा भगवानले अपरा बताउनुभयो। यस प्रकारले माया के हो? जड शक्ति हो। अब आश्चर्यको कुरा के हो भने, जड शक्ति हुँदा हुँदै पनि, जसरी रुमाल लौरी जड हो, जड शक्ति हुँदा हुँदै पनि चेतन जीवमाथि मायाले कसरी अधिकार जमायो त? जीव त चेतन हो, जडले चेतनमाथि कसरी शासन गर्न सक्छ? तर्कसङ्गत कुरा त के हो भने चेतनले जडमाथि शासन गर्नुपर्ने हो। यहाँ त मायाले जीवमाथि शासन गरिरहेको छ र जीव बिचारा दुखी छ र आनन्द चाहन्छ, मायाबाट यो दुःखबाट छुटकारा चाहन्छ, तर पार पाउन सक्दैन। साधारण जीवको त के कुरा गर्नु र? तुलसीदासजी महाराज भन्नुहुन्छ, शिव चतुरानन जाहि डेराही, अपर जीव केही लेखे माही। ठुला ठुला हस्ती पनि मायालाई देखेर डराउँछन्, बिचारा साधारण जीवको त के कुरा गर्नु र? ब्रह्माजी, विष्णुजी, शङ्करजी मायाधीश हुनुहुन्छ। यो त हामीलाई सम्झाउनको निम्ति हो कि कसैले मायालाई ख्याल ख्याल नठान्नु। चाहे कोही तपस्वी होस्, ज्ञानी होस्, तपस्विनो दान परा यशस्विनो मनस्विनो मन्त्रविदा सुमङ्गला, क्षेमं न विन्दन्ति विना यदर्पणं, तस्मै सुभद्रश्रवसे नमो नमः। भागवत 2:4-17। अर्थात कोई चाहे तपस्वी होस्, दानी होस्, यशस्वी होस्, मंत्रविद होस्, मुनि होस्, कोही होस्, ज्ञानी, साधक सिद्ध विमुक्त उदासी, कवि कोविद कृतज्ञ सन्यासी, योगी सूर सुतापस ज्ञानी, धर्म निरत पंडित विज्ञानी, चाहे कोही होस्, मायाबाट पार पाउन सक्दैन। तरहि न बिनु से मम स्वामी, राम नमामि नमामि नमामि। जड माया, चेतन जीव माथि मायाको अधिकार कसरी त? आउनुहोस् यसको समाधान गरौँ। हेर्नुहोस्, यद्यपि माया शक्ति जड हो, तैपनि भगवानको शक्ति पाएर, भगवानको प्रेरणाले गर्दा मायाले जीवमाथि आधिपत्य जमाउन सकेको। माया हे जड शक्ति पे, ज्ञानी हूँ पार न पाय, या को कारण स्वयं हरि, या को प्रेरक आय। भक्ति शतक। अर्थात जगत गुरु श्री कृपालु जी महाराज भन्नुहुन्छ कि माया शक्तिको प्रेरक भगवान भएको कारणले गर्दा ठुला ठुला ज्ञानी पनि मायालाई पार पाउन सक्दैनन्। हुन त यो जड हो, तर भगवान यसको शक्ति दाता हुनुहुन्छ। जासु सत्यता ते जड माया, जासु भन्नाले भगवानको, भास सत्य इव मोह सहाया। भगवानको माया हो यो, भगवानको शक्ति पाएर कार्य गर्छ, आफ्नो छुट्टै शक्ति हुँदैन मायाको। प्रभु प्रेरित नहीं निज बल ताके, तुलसीदास जी महाराज भन्नुहुन्छ। बिना भगवानको शक्ति, भगवानको बल, भगवानको प्रेरणा मायाले केही गर्न सक्दैन। वेद व्यासजीले पनि बताउनु भएको छ, ऋतेर्थम यत् प्रतीयेत न प्रतीयेत चात्मने, तद्विद्यादात्मनो मायाम यथा वासो यथा तमः। भागवत 2:9-33। यसको मतलब बिना भगवानको शक्ति मायाले केही पनि गर्न सक्दैन। र जब भगवानले शक्ति प्रदान गर्नुहुन्छ अनि फेरि मायाले अनेक कमालहरू गर्छ।
हेर्नुहोस्, रुमाल जाडो, तर त्यही रुमालले अत्यन्त तातो भाँडालाई एउटा ठाउँबाट उठाएर अर्को ठाउँमा राख्न सक्छ। आफैले हो र? होइन, अरू कसैको शक्ति पाएर। लौरी जाडो, केही गर्न सक्दैन, तर कसैले यदि त्यो लौरीलाई समायो भने अब त्यो लौरीले अनेक कार्य गर्न सक्छ। र जसले समाउँछ लौरीलाई, त्यो व्यक्तिमा जति बल हुन्छ त्यो लौरीमा पनि त्यति नै बल हुन्छ। एउटा पहलमानले लौरीलाई समायो भने अब त्यो लौरीमा अत्यन्त बल हुन्छ, पहलमानको समान जति बल उसमा छ पहलमानमा, त्यो सबै बल त्यो लौरीमा जान्छ। त्यसै गरी माया त्यो रुमाल समान, लौरी समान जाडो, तर भगवानले समाएको कारणले गर्दा, भगवानको शक्ति पाएको कारणले गर्दा त्यो माया अत्यन्त बलशाली हुन्छ। भगवानले नै गीतामा बताउनु भएको छ, दैवी हेषा गुणमयी मम माया दुरत्यया। गीता 7:14। दैवी हो, मम माया, मेरो माया हो, दुरत्यया, कसैले पार पाउन सक्दैन। किनकि मायाबाट पार पाउनको निम्ति भगवान भन्दा शक्तिशाली हुनु पर्यो, बल्ल मायाबाट उसले पार पाउन सक्छ। त्यो जुन लौरी हो, लौरीबाट पार पाउनको निम्ति त पहलमान भन्दा पनि कोही शक्तिशाली छ भने अब उसले च्यालेन्ज गर्न सक्छ लौरीलाई। भगवान भन्दा बलशाली त कोही पनि छैन, त्यसैले मायालाई कसैले पनि पार पाउन सक्दैन आफ्नो बलद्वारा। त्यसैले यो त भयो समाधान कि माया जड हुँदा हुँदै चेतन जीवमाथि कसरी अधिकार जमाउन सक्छ। र हामीले बिस्तारै बिस्तारै संसारको बारेमा या मायाको बारेमा बुझ्दै आइरहेका छौँ। धेरै कुरा बुझिसक्यौँ। संसार परिवर्तनशील छ, दुई प्रकारको हुन्छ, भित्री संसार, बाहिरी संसार। दुवैको जननी माया शक्ति हो, सत्य हो माया शक्ति। यसको दुईवटा स्वरूप हुन्छ, जीव माया, गुण माया। गुण माया संसारको कारण हो भने जीव माया जीवात्माको दुःखको कारण हो। र जड हुँदा हुँदै पनि भगवानको शक्ति पाएर चेतन जीवमाथि अधिकार जमाउँछ। यी केही कुराहरू हामीले बुझ्यौँ र माया शक्तिको बारेमा अझै धेरै कुरा जान्न बाँकी छ। जानिनेछ, तर आज होइन, भोलि। वृन्दावन बिहारी लाल की जय।